जय मसीह अनि गुड मर्निंग तपाईहरु सबैजनालाई यो बिहानीको डेली डिभोसनमा अनि विशेष गरी यो परमेश्वरको वचनलाई बोल्नभन्दा अघि म प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता तपाईलाई यस समयको लागि, विशेष गरी प्रभु तपाईको पवित्र वचनद्वारा तपाईको प्रियजनहरू कहाँ तपाई बातचित गर्नुहोस् प्रभु। धन्यवाद छ, म माथि तपाईको अभिषेक अनि तपाईको प्रकाश दिनुहोस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद छ, सबै कुरा म तपाईको हात राख्दै माग्छु आशिष येशु तपाईको नाउँमा, आमेन। अनि आजको दिन म यहाँनिर यसैया 29:22 है वचनलाई पढ्न गइरहेको छु। यहाँनिर यसरी लेखिएको छ, यसकारण अब्राहमलाई उद्धार गर्नुहुने परमप्रभुले याकुबको घरानालाई यसो भन्नुहुन्छ, याकुब अब लज्जित हुने छैन न त तिनीहरूको अनुहार पहिरो हुनेछ। यहाँ एउटा मजाको कुरा है, याकुबको घरानालाई परमेश्वरले है एउटा ठुलो सान्त्वना एउटा ठुलो उत्साह दिइरहेको छ है। यहाँ के भन्दैछ भनेदेखि है, अब्राहमलाई उद्धार गर्नुहुने परमेश्वरले चाहिँ याकुबको घरानालाई पनि के गर्नुहुनेछ, कहिले पनि लज्जित हुन दिनुहुने छैन भनेर यो वचनले भनिरहेको छ। अनि अर्को कुरा के भनेको छ, उनको अनुहार कहिलो कहिले न त पहिलो हुनेछ। अनि यहाँनिर जसरी आज याकुबलाई परमेश्वरले है यहाँनिर एउटा मजाको कुराले उहाँलाई भनिराख्नु भएको छ यो शब्दले है, अनि त्यसरी नै तपाईँ अनि मलाई पनि है साँच्चै नै आज यो अब्राहमको परमेश्वर है, हामीले पनि जब प्रार्थना गर्दा भन्छौँ है अब्राहमको परमेश्वर याकुबको परमेश्वर भनेर हामीले भन्ने गर्छौँ, अनि हामीले पनि त्यही परमेश्वरलाई विश्वास गरेका छौँ। अनि त्यसै कारणले गर्दाखेरि हामीलाई पनि कतिचोटि धेरै यस्तो परिस्थिति आउँछ है, कतिवटा कुराले हामीलाई लज्जित पार्ने कुराहरू गर्दछ, हामीलाई धेरै प्रकारको समस्याले हामीलाई धेरै कमजोर बनाउने कुराहरू गर्दछ। तर पनि यदि हामी साँच्चै नै उहाँमा रहन्छौँ भनेदेखि, उहाँको वचनमा हामी सधैँ रहन्छौँ भनेदेखि, यही वचन अनुसार जसरी अब्राहमलाई जसरी उद्धार गराउने परमेश्वरले याकुबलाई जुन प्रकारको वचनद्वारा शब्दद्वारा आज उहाँलाई उत्साह दिनुहुँदैछ भनेदेखि, आज तपाईँ र मलाई पनि है त्यही कुरा यो वचनद्वारा हामीसँग बोलिराख्नु भएको छ। आज हामीलाई चाहिँ है हाम्रो शत्रुहरूको अगाडि चाहिँ उहाँले हामीलाई कहिले पनि लज्जित हुन दिनुहुने छैन। अनि साँच्चै नै हाम्रो शत्रु चाहिँ के हो भन्ने कुरा है, आज हाम्रो शत्रु चाहिँ शैतान हो है, वचनले हामीलाई यो कुरा बुझाउँदछ। अनि आज शैतानले चाहिँ हामीलाई धेरै प्रकारको हामीलाई परिस्थितिमा डुबाएर धेरै प्रकारको समस्याहरूमा हालेर हामीलाई लज्जित बनाउन खोज्छ। तर पनि है साँच्चै नै अब्राहमलाई उद्धार गर्नुहुने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, आज याकुबलाई है सहायता गर्ने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। यसै कारणले गर्दा हामीलाई पनि उहाँले कहिले पनि लज्जित हुन दिनुहुने छैन, हामीलाई कमजोर हुन दिनुहुने छैन, उहाँले हामीलाई सहायता गर्नुहुनेछ। उहाँले हाम्रो साँच्चै नै परमेश्वरको वचनले छौँ यसरी भनेको छ, हाम्रो शिर चाहिँ हाम्रो है शत्रुको अगाडि पनि हाम्रो शिर चाहिँ ठाडो रहनेछ, अनि उहाँले हामीलाई सहायता गर्नुहुनेछ। अनि परमेश्वरको वचनले भन्छ नि है, आज भजन 23 त्यहाँ हामीले पढ्दै गयौँ भनेदेखि, हाम्रो शत्रुहरूको अगाडि चाहिँ परमेश्वरले हाम्रो निम्ति मेज तयार गर्नुहुन्छ है, भोजन तयार गर्नुहुन्छ भनेर त्यहाँनिर लेखिएको छ। अनि धेरै प्रकारको परिस्थितिहरूले हामीलाई कतिचोटि पछाडि है हामीलाई एकदमै निराश बनाउन खोज्छ। तर पनि है जसरी है यो वचनले हामीलाई आजको दिनमा यो कुरामा है हामीलाई एकदमै हौसला दिइरहेको छ कि आज अब्राहमलाई उद्धार गर्नुहुने परमेश्वरले चाहिँ है जसरी याकुबलाई लज्जित है हुन दिनुहुने छैन, त्यसरी नै तपाईँ र मलाई पनि है हाम्रो शत्रु शैतानको अगाडि अनि हरेक आज शत्रुहरूको अगाडि हामीलाई साँच्चै लज्जित हुन दिनुहुने छैन। अनि यो वचनले आजको दिन तपाईँ र मसँग यो कुरा बोलिराख्नु भएको छ र धन्यवाद छ है, यो वचनद्वारा प्रभुले तपाईँलाई आशिष दिउन्। अनि म यो छोटो प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई साँच्चै हामी हृदयबाट धन्यवाद दिन्छौँ प्रभु। हामीलाई तपाईँले कहिले पनि लज्जित हुन दिनुहुने छैन, साँच्चै प्रभु तपाईँले हामीलाई हाम्रो जीवनमा
साँच्चै नै प्रभु तपाईँले यति साह्रो साँच्चै नै तपाईँले हामीलाई आफ्नो सन्तान बनाएको कारणले गर्दा, हामीलाई चुन्नु भएको कारणले गर्दाखेरि प्रभु तपाईँले हामीलाई कहिले पनि लज्जित हुन दिनुहुने छैन, तपाईँले हामीलाई विजयी दिनुहुनेछ, हामीलाई सहायता गर्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद छ। हरेकलाई सहायता गरिदिनुहोस् प्रभु, जो जसले यो आज भिडियो यो मेसेजले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि प्रभु तपाईँले विजय दिनुहोस् प्रभु, उहाँलाई पनि छुटकारा दिनुहोस् भन्ने म प्रार्थना गर्छु। धन्यवाद छ, उहाँहरूको सहारा उहाँहरूको सहायक तपाईँ हुनुहुन्छ। धन्यवाद शब्दको लागि, यो वचनद्वारा हरेकलाई आशिष अनि छुटकारा मिलेको होस् भन्दै माग्छु यीशु तपाईँको पवित्र जिउँदो नाउँमा, आमेन।